सबैजनालाई तपाईँहरूलाई स्वागत छ हाम्रो भिडियो च्यानल आकाश बायोलोजीमा। म डाक्टर आकाश राउत र अहिले धेरैजसो विद्यार्थीहरूलाई माइक्रोबायोलोजीमा ब्याक्टेरियाहरू डिफ्रेन्सिएट गर्नको लागि एकदम बढी गाह्रो हुनेछ है। त त्यो एनएमसिएलई होस् चाहे त्यो एमबिबिएस होस् निट पिजी होस् या युएसएमएलई होस्, हुन पनि उस सबैमा आउने कुरा भनेको बेसिक्स अफ एमबिबिएसकै आउने गर्दछ। सो ब्याक्टेरियाहरूलाई डिफ्रेन्सिएट गर्नको लागि अति धेरै नै गाह्रो छ है। त त्यही भएर एउटा म सिम्प्लिफाइड क्लासिफिकेसन चार्ट बनाइदिन्छु जुनबाट तपाईँहरूलाई ब्याक्टेरियाहरूलाई छुट्याउन एकदम सजिलो हुनेछ। सो यो सिरिज अफ भिडियो हुनेछ। फर्स्टमा मैले एरोबिक ब्याक्टेरियालाई छुट्याउनेलाई चाहिँ तपाईँहरूलाई क्लासिफिकेसन चार्ट बनाइदिनेछु। सो एरोबिक ब्याक्टेरिया भनेको कस्तो हो त? यो भनेको के हुन्छ त? रिक्वायर्स अक्सिजन फर ग्रोथ है। त यिनीहरूलाई के चाहिन्छ त? रिक्वायर्स अक्सिजन फर ग्रोथ। यिनीहरूलाई के चाहिन्छ? अक्सिजन फर ग्रोथ चाहिने गर्दछ है। त यो त एउटा सिम्पल पार्ट हो भयो। अब एरोबिक ब्याक्टेरियालाई या फिर कुनै पनि ब्याक्टेरियालाई छुट्याउने हामीसँग दुईवटा के छ त? एउटा टेक्निक छ है। त एउटा सिम्पल टेक्निक भनेको ग्राम स्टेनिङ छ। सो हामीले के गर्यौँ त? ग्राम स्टेन गर्यो है। त ग्राम स्टेनको टेक्निक सबैलाई थाहा नै छ है। त नभएमा कुनै दिन अर्को लेक्चरमा ग्राम स्टेनिङ पनि कसरी गरिन्छ भने हामी छुट्याइदिन्छौँ। सो ग्राम स्टेनसँग स्टेनिङ गर्नेलाई हामी के भन्छौँ त? ग्राम पोजिटिभ भन्न जान्छौँ। सो एउटा ब्याक्टेरिया के भयो त? ग्राम पोजिटिभ एउटा सिरिज अफ ब्याक्टेरिया भयो। अर्को ब्याक्टेरियाको सिरिज के हुने भयो त? ग्राम नेगेटिभ हुने भयो। सो एरोबिक ब्याक्टेरिया विथ ग्राम पोजिटिभ है त, अनि अर्को के भयो? ग्राम नेगेटिभ हुने भयो। अब ग्राम पोजिटिभ ब्याक्टेरियामा पनि यो त पहिला ग्राम स्टेनबाट भयो। अब यीमध्ये हामी ब्याक्टेरियालाई दुईवटा ग्रुपमा छुट्याउन जान्छौँ। के को हिसाबमा त? अन द बेसिस अफ ए स्ट्रक्चरको हिसाबमा है। त सो अन द बेसिस अफ ए स्ट्रक्चर छुट्टायो भने एउटा टाइपको कुन भयो त? तपाईँ हामीले छुट्याउन गयो भने यसमा आयो कोकाई। के आयो त? कोकाई। कोकाई भनेको कस्तो भयो तपाईँहरूलाई? स्फेरिकल सेपमा भएको। कस्तो भयो त? स्फेरिकल सेप है। त स्फेरिकल ओ राउन्ड सेप। अर्को चाहिँ कुन टाइप पाउने भयो तपाईँ हामीलाई है? त बेसिलाई भनौँ अर रड सेप। के भयो त? बेसिलाई भनौँ अर रड सेपको हुन गयो है। त यो कस्तो भयो त? रड सेपको हुन गयो। अब यीमध्ये कोकाईमा त हामी धेरै हेर्न जान्छौँ ग्रुप अफ ब्याक्टेरिया। जस्तो हामीले फर्स्टमा हेर्न गयो सबैभन्दा कमन द्याट इज स्ट्रोफाइलोकोकस। स्ट्रोफाइलोकोकस भनेको कस्तो भयो तपाईँहरूलाई? बन्स अफ ब्याक्टेरिया है। त बन्स एउटा ग्रेप जस्तो क्लस्टरमा हुने, अर्को चेनमा हुने नै हामी भन्छौँ स्ट्रेप्टोकोकस। त्यस्तै हामीले अर्को हेर्न सक्छौँ निमोकोकस है। त निमोकोकस। त्यस्तै अर्को आयो भनेको इन्टेरोकोकस। सो हेर्न सक्छौँ हामीले कसरी छुट्याउन सक्यौँ त? हामीले छुट्याउन सक्यौँ सबैभन्दा पहिला अन द बेसिस अफ ए स्ट्रक्चरको हिसाबमा। के हिसाबमा छुट्टायौँ त? अन द बेसिस अफ ए स्ट्रक्चरमा। त ग्राम पोजिटिभमा आयो तपाईँ हामीमा एउटा कोकाई, र अर्को भनेको के आयो त? बेसिलाई। र बेसिलाईको फर्ममा हामीले के हेर्न सक्छौँ त? माइकोब्याक्टेरियम। माइकोब्याक्टेरियम भयो एउटा। अर्को तपाईँ हामीले लिस्टेरिया भयो। त्यस्तै अर्को एक्टिनोमाइसिटिस भयो। एक्टिनोमाइसिटिस भयो है। त त्यस्तै हाम्रोमा कर्नियो ब्याक्टेरियम भयो। सो यी सबै के पर्न गए त? यसरी भयो है। त अब यो सबैलाई हामीले कसरी छुट्याउने त है? त अब हेर्नुहोस् हामीले यी सबैलाई छुट्याउने भनेको केबाट हो? कोकाईहरूलाई, डिफ्रेन्ट टाइप अफ कोकाईलाई छुट्याउने भनेको हामीसँग एउटा सिम्पल टेस्ट हो। त्यो सिम्पल टेस्टको नाम के हो त? क्याटालिस्ट टेस्ट। कुन टेस्ट हो त? क्याटालिस्ट टेस्टबाट मजाले छुट्याउन सक्छौँ। त कुन छ? क्याटालिस्ट टेस्ट है। सो जसले क्याटालिस्ट टेस्ट पोजिटिभ दिइरहेको छ, सो क्याटालिस्ट टेस्ट पोजिटिभ दिने अरू क्याटालिस्ट प्रोडक्सन गर्ने भनेको, यो क्याटालिस्ट टेस्ट पोजिटिभ भनेको कुन हो त? स्ट्रेप्टोकोकस। यो एकदम बढी एनएमसिएलईमा सोधिरहेको क्वेसनहरू हो है। त र त्यसपछि क्याटालिज नेगेटिभ भनेको कुन कुन पढ्न जान्छ त? अरू तिनवटा, द्याट इज स्ट्रेप्टोकोकस। त्यही भएर एक्जाममा सोधेको हुन्छ स्ट्रेफाइलोकोकस र स्ट्रेप्टोकोकसलाई छुट्याउने कुन टेस्ट हो त? क्याटालिज टेस्ट हो। अर्को भनेको निमोकोकस, त्यही अघिको चारवटा निमोकोकस। र अर्को भनेको आयो तपाईँहरूलाई के त? स्ट्रेप्टोकोकस, सरी इन्टेरोकोकस। सो यसरी चाहिँ हामी केमा छुट्याउन सक्यौँ त? क्याटालिस्ट टेस्टबाट। अब कुरा आयो के त? स्ट्रेफाइलोकोकसको है। त अब स्ट्रेफाइलोकोकस पनि त भेरियस प्रकारको हुन्छ। सो यसलाई चाहिँ हामीले छुट्याउने हामीसँग सिम्पल टेस्ट हो।
हामीले भेरियस टाइप अफ स्टेफाइलो कोकसलाई छुट्याउन लागि हामीसँग कुन टेस्ट हो त है त कोगुलेज टेस्ट ओर म्यानुटुअल फर्मेन्टेसन टेस्ट है त के भयो त यसलाई पनि छुट्याउने भेरियस टाइपको कोगुलेज भनौँ अर म्यानिटोल फर्मेन्टेसन के त म्यानिटोल फर्मेन्टेसन फर्मेन्टेसन अब यसमा पोजिटिभ आउनेलाई यो पोजिटिभ आउने भनेको के हो त स्टाफाइलोकोकस ओरियस र यो नै नेगेटिभ आउने भनेको हाम्रोमा कुन भयो त एस इपिडर्माइडिस यो हाम्रो बेलामा सोधेको है त यो एनएमसिएलईमा सोधेको प्रश्न हो त्यस्तै स्टाफाइलोकोकस स्याप्रोफाइटिकस र एस हेमोलाइटिकस एस हेमोलाइटिकस सो तपाईँहरूले यहाँबाट के हेर्न सक्नुहुन्छ ल मेरो ग्राम पोजिटिभ एरोबिक आयो त सबैभन्दा पहिला हामीले ग्राम स्टेनिङ गर्छौँ कुनै पनि ब्याक्टेरियालाई त्यसपछि अन द बेसिस अफ स्ट्रक्चर छुट्याउन गयो त्यसपछि स्ट्रक्चर छुट्याइसकेपछि त्यसभित्र पनि हामीले कुन इन्जाइमहरू प्रड्युस गरिरहेको छ सो हामीले मानौँ ग्राम पोजिटिभ कोकाइलाई पछि छुट्याउनको लागि पहिलो टेस्ट कुन हो त क्याटालिस टेस्ट हो त्यसपछि दोस्रो टेस्ट के हो त कोगुलेज टेस्ट हो यसको बारेमा पनि हामी अर्को भिडियोजहरूमा कुरा गर्नेछौँ भेरियस टाइप अफ स्ट्रेप्टोकोकालाई कसरी छुट्याउने अब चाहिँ हाम्रोमा के आयो त बेसिलाई रड्सहरूलाई कसरी छुट्याउने अब यसको लागि पनि यसको झन् इजी छ हामीलाई थाहा छ यो माइक्रोब्याक्टेरियमहरू सबै भनेको स्पोर फर्मिङ नर्मली हुन जान्छ त यसलाई हामीले छुट्याउन सक्ने भनेको हामीसँग के हो त स्पोर फर्मिङ नेचरबाट कसले स्पोर फर्म गरिरहेको छ कसले गरिरहेको छैन त स्पोर फर्मिङ भनेको बेसिकली कुन आउन गयो त हामीलाई थाहा छ स्पोर फर्मिङ भनेको यहाँ तपाईँ हामीमा के आउने गयो त माइकोब्याक्टेरियम ट्युबरकुलोसिसमा जति पनि माइकोब्याक्टेरियमको आउने गयो अर्को भनेको कर्नियो ब्याक्टेरियम भयो कर्नियो ब्याक्टेरियम डिप्थेराहरू जति पनि हुन्छ कर्नियो ब्याक्टेरिया भयो त्यस्तै हाम्रोमा लिस्टेरिया हुने गयो है त त्यस्तै नोकार्डियाहरू पनि हुने गयो है त त्यस्तै एक्टिनोमाइटिसिस एक्टिनोमाइसिसको स्ट्रेप्टोमाइसिस पनि हुने गयो है त स्ट्रेप्टोकोकस एन्ड स्ट्रेप्टोमाइसिस आर डिफरेन्ट है त दुबईलाई एउटैमा नमिलाइदिने त यो के भयो त स्पोर फर्मिङ पोजिटिभ र स्पोर नफर्म गर्ने भनेको कुन कुन भयो त ब्यासिलस एन्थ्रासिस र अर्को भनेको ब्यासिलस सेरेस त हेर्नुहोस् त हामीले यहाँबाट कसरी छुट्याउन सक्यो त ग्राम पोजिटिभ बेसिलाईलाई हामीले छुट्याउन सक्ने भनेको स्पोर फर्मिङ नेचरबाट छ अब आयो ग्राम नेगेटिभको कुरा के आउन गयो त ग्राम नेगेटिभको कुरा अब जस्तै एज फर ग्राम पोजिटिभ ग्राम नेगेटिभमा पनि अन द बेसिस अफ पहिला हामीले स्ट्रक्चर हिसाबले छुट्याउँ यो चाहिँ ठाउँ त्यति राम्ररी पुग्दैन त्यही भएर मैले चाहिँ अलिकति तल गरेर गरेँ है त नभए ग्यास मिस हुन जान्थ्यो सो पहिला के आउन गयो त तपाईँ हामीमा यहाँबाट है त ल सो यहाँ के आयो त एरोबिक ग्राम नेगेटिभ अब यसलाई पनि हामीले दुई प्रकारमा डिभाइड गरिदियौँ सो पहिला के आउन गयो त कोकाई त कोकाई भनेको फेरि राउन्ड सेप अर्को भनेको आयो बेसिलाई रड सेप सो यसमा हामीले कोकाईमा के हेर्न जान्छौँ त एउटा पहिला आयो निसेरिया र अर्को आउनु भयो मोराक्जेला यो मलाई फर्स्ट इयरमा चाहिँ गाह्रो लाग्थ्यो अब चाहिँ यो क्लासिफिकेसन बुझेर चाहिँ अलि इजी लाग्दैछ र बेसिलाईमा हामीले के हेर्न सक्छौँ त भिब्रियो अर्को इन्टेरोब्याक्टेरियसी र अर्को भनेको स्युडोमोनास के आयो त स्युडोमोनास सो हामीले यो तिन तरहमा डिभाइड गर्न सक्छौँ अब हामीले कोकाइमा पनि मोराक्जेला एन्ड हामीलेमा निसेरियालाई छुट्याउन लागि यो सिम्पल कुरा है त अब हेर्नुहोस् या फिर हामीले कुन टेस्ट गर्छौँ त सबैभन्दा पहिला हामी एउटा टेस्ट गरिदिन्छौँ त्यो टेस्टको नाम के हो त माल्टोज फर्मेन्टेसन सो कसले माल्टोज फर्मेन्ट गर्छ कसले गर्दैन यो चाहिँ तपाईँहरूलाई फेरि एनएमसिएलीमा सोध्ने हो त निसेरियाको पनि भेरियस के हुन्छ त टाइप्स हुन जान्छ स्पेसिज हुन सक्छ सो हाम्रोमा के आयो त माल्टोज फर्मेन्ट गर्न सक्ने माल्टोज फर्मेन्ट गर्न सक्ने भनेको कुन हो त निसेरिया मेनेन्जाइटिस र यसलाई नगर्न सक्ने भनेको कुन हो त निसेरिया गोनोरे हेर्नुहोस् त कति मजाले छुट्याउन सक्यौँ यो अर्को आयो तपाईँ हामीमा बेसिलाई है त सो बेसिलाईलाई छुट्याउने पहिला हाम्रोमा कुन हो त कसले अक्सिजनबाट अक्सिडेसन गराउन सक्छ कसले अक्सिडेसन गराउन सक्दैन
सो हामीले पहिला के गर्छौँ त ऑक्सीडेज टेस्ट गर्छौँ, के गर्छौँ त ऑक्सीडेज टेस्ट गर्न जान्छौँ। अब ऑक्सीडेज टेस्टमा पनि के आउन गयो त ऑक्सीडेज टेस्ट नेगेटिभ आउने। सो ऑक्सीडेज टेस्ट नेगेटिभ आउनेलाई हामी पहिला कुन हो त इन्टेरो ब्याक्टेरियासी, ब्याक्टेरियासी। र ऑक्सीडेज टेस्ट पोजिटिभ आयो है त ऑक्सीडेज टेस्ट पोजिटिभमा आउने तपाईँ हाम्रोमा कुन आइदियो त बचेकाहरू जस्तै भिब्रियो भयो र स्युडोमोनास भयो है त, यो हाम्रोमा के भयो त यो हुने भयो, क्लियर। अब हेर्नुहोस् इन्टेरो ब्याक्टेरियासीलाई पनि, इन्टेरो ब्याक्टेरियासी त एउटा फ्यामिली अफ ब्याक्टेरिया भयो, अब यसमा पनि हामीले हेर्छौँ ल्याक्टोज फर्मेन्ट गर्न सक्ने या नसक्ने है त, त्यसपछि हामीले के हेर्छौँ त ल्याक्टोज फर्मेन्ट गर्न सक्छ कि सक्दैन। सो ल्याक्टोज फर्मेन्ट गर्ने भनेको कुनमा हो त म्याकोनकै अगारमा हो। सो यसमा ल्याक्टोज फर्मेन्ट हुने बित्तिकै कुन कलर आउँछ त पिङ्क कोलोनिज आउँछ। सो पिङ्क कोलोनिज आउने भनेको कुन भयो त ल्याक्टोज फर्मेन्टेसन गर्न सक्ने म्याकोनकै अगारमा। त यसमा इन्टेरो ब्याक्टेरियासी फ्यामिलीमा कुन आउने गयो त तपाईँ हामीले इकोलाई र क्लेब्सिएला, दिज आर के त फर्मिङ पिङ्क कोलोनिज है। तिनीहरूले कुन बनाउँछ, कुन कोलोनिज बनाउन जान्छ त पिङ्क कलरको कोलोनिजमा रातो जस्तोमा डिनोट गर्थ्यो है त, यो कुन भयो त यो हुन भयो। त्यसपछि हाम्रोमा के आउने गयो त यो नगर्न सक्ने कलरलेस बनाउँछ, त कलरलेस गर्ने भनेको कुन कुन भयो त कलरलेस गर्ने भनेको त्यही प्रोटियस, साल्मोनेला, मिन्स यिनीहरूले ल्याक्टोज फर्मेन्ट गर्न सक्दैन, साल्मोनेला, सिगेला। यो भाइभाहरूमा पनि एकदम काम लाग्छ है त, मैले बिगारेको त्यही भएर भनेको क्या इर्सिनिया। अब त्यसपछि हामीले यहाँको भएको स्युडोमोनास यिनीहरूमा पनि हामी के गर्छौँ त ल्याक्टोज फर्मेन्टेसनको गर्छौँ है, त्यो कुनले ल्याक्टोज फर्मेन्टेसन गर्न सक्छ सक्दैन, ल्याक्टोज फर्मेन्टेसन हेर्छौँ है त। ल्याक्टोज फर्मेन्टेसन गर्न सक्ने फेरि हामीले के हेर्न सक्छौँ त यिनीहरू ल्याक्टोज फर्मेन्टेसन पोजिटिभ, सो यिनीहरूले पनि के बनाउँछ त पिङ्क कोलोनिज बनाउन जान्छ। सो यसमा पर्न गयो तपाईँलाई भिब्रियो, अर्को एरोमोनास, कम्पाइलोप्याक्टर जेजुनी र एच पाइलोरी। र ल्याक्टोज फर्मेन्टेसन नेगेटिभमा हुन गयो त सिउडोमोनास। सो तपाईँ हामीले यो चार्टबाट के बुझ्न गयो त है त, यो चार्टलाई यदि मैले सिम्प्लिफाई गर्न गएँ भने ल है त, यो चार्टलाई हामी फर्स्टमा यदि सिम्प्लिफाई गर्न गयौँ है त ल। सो हामीले यो चार्टलाई सिम्प्लिफाई गर्दाखेरि हामीले के हेर्न सक्यौँ त कुनै पनि ब्याक्टेरियालाई फर्स्टमा डिफ्रेन्सिएट गर्ने द बेसिस भनेको के हो त ग्राम स्टेनिङ हो। ग्राम स्टेनिङबाट गरिसकेपछि हामी जहिले पनि छुट्टाउँछौँ स्ट्रक्चर, कुन स्ट्रक्चरमा छ, कोकाई अरू बेसिला स्ट्रक्चरमा छुट्टायो। सो ग्राम पोजिटिभमा पनि कोकाई बेसिलाई छ, ग्राम नेगेटिभमा पनि कोकाई बेसिलाई, द्याट स्टेप इज सिमिलर इन बोथ अफ दिज है त। त्यसपछि कोकाईमा हामीले के गर्यो त ग्राम पोजिटिभ कोकाईमा क्याटलिस्ट टेस्ट गर्यो, त क्याटलिस्ट टेस्ट पोजिटिभ स्टेफाइलोकोकस र क्याटलिस्ट नेगेटिभमा स्ट्रेप्टोकोकस स्युडोमोनास। त्यसपछि स्टेफाइलोकोकसलाई छुट्याउने हामीले कोगुलेस टेस्ट ओर फर्मेन्टेसन, म्यानिटोल फर्मेन्टेसन गर्यो, त गर्न सक्ने भनेको एस ओरियस हो, नगर्न सक्ने एस इपिडर्माइडिस, एस सेप्रोफाइटिकस, एम एस हेमोलाइटिकस। र रडलाई छुट्याउने भनेको के हो त स्पर्म फर्मिङ छ कि नट स्पर्म फर्मिङ छ, यो भयो है त। त्यस्तै हामीले एरोबिक ग्राम नेगेटिभ ब्याक्टेरियामा पनि पहिला स्ट्रक्चर, त्यसपछि माल्टोज फर्मेन्टेसन कुनले गर्न सक्छ सक्दैन, र बेसिलाइमा पहिला ऑक्सिडेज एन्ड देन हामीले ल्याक्टोज फर्मेन्टेसनबाट। यो तपाईँहरूलाई किन इम्पोर्टेन्ट छ त, यो मात्र तपाईँहरूलाई है त यो इक्जाममा पनि लेख्नको लागि इम्पोर्टेन्ट भयो, अपार्ट फ्रम द्याट तपाईँहरूलाई लङ टर्ममा बुझ्न लागि या युएसएमएलई या निट पिजी या तपाईँहरूलाई एनएमसिएलईको क्वेसनहरूमा यही कुराबाट दिएको हुन्छ। यो क्वेसनहरू पनि म आउने दिनमा तपाईँहरूलाई प्र्याक्टिस गराउनेछु, बरु तपाईँहरूले यो फ्लो चार्ट कपी गरेर घरमा टाँसे हुन्छ र याद गरे पनि हुन्छ है त, इट वुड बी भेरी हेल्पफुल फर यु गाइज है त। ल म आउने दिनमा अझै पनि माइक्रोबायोलोजीको भिडियो बनाउनेछु, आज लागि हस् त, बाई।